हेलो एभ्रिवान, वेलकम टु नेपाल अनलाइन स्कुल। स्वागत छ यहाँहरू सबैजनालाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 11को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने जुन विषय छ त्यो विषयमा पर्ने एकाइ 3 अन्तर्गतको जीवनोपयोगी सिपको पनि पाठ 3 अन्तर्गत रहेको सञ्चार भन्ने विषयमा यो भिडियोमा चर्चा गर्न गइरहेका छौँ। र विशेष गरेर जीवनोपयोगी सिप भनेको त्यस्तो खालको सिप जसले चाहिँ मान्छेको जीवनलाई सरल, सहज र सफल बनाउनको लागि मद्दत गर्छ। त्यो खालको सिपलाई हामी जीवनोपयोगी सिप भनेर भन्छौँ। र त्यसमा पनि आज हामी सञ्चारको बारेमा चर्चा गर्दैछौँ। र सञ्चार भनेको के हो र सञ्चार सम्बन्ध भन्नाले के बुझिन्छ, त्यस्तै सञ्चार सम्बन्ध स्थापना गर्नका लागि कस्तो खालको तत्त्वहरू आवश्यक पर्छ, त्यसै गरी सञ्चार प्रणालीमा कस्ता खालका अवरोधहरू देखिन्छन् हो, यही विषयमा हामीले यो पाठमा छलफल गर्छौँ। र यही कुराहरू चाहिँ हामी सारको रूपमा बुझ्छौँ। यो पाठको सारको रूपमा चाहिँ हामीले यो कुराहरू यसमा बुझ्नेछौँ है त, यो पाठमा बुझ्नेछौँ। र यो पाठको सार के हो त भन्दाखेरि अब सुरुमा त हामीले सञ्चार भनेको के हो त्यही कुरालाई बुझ्छौँ। सञ्चार भन्ने बित्तिकै हामीले के कुरा बुझ्नुपर्छ भन्दा दुई पक्षबीच सूचना आदान प्रदान गर्ने र अर्थ बुझ्ने जुन प्रक्रिया छ त्यसलाई हामी सञ्चार भनेर भन्छौँ। दुईवटा पक्षबीच चाहिँ सूचना आदान प्रदान गर्ने र अर्थ बुझ्ने जुन प्रक्रिया छ त्यसलाई चाहिँ हामीले सञ्चार भनेर भन्छौँ। अब अर्को पनि छ, सञ्चारलाई अर्को तरिकाले नि परिभाषित गर्न सकिन्छ। एक पक्षले अर्को पक्षलाई कुनै जानकारी पठाउने प्रक्रिया नै सञ्चार हो भनेर हामीले चाहिँ बुझ्न सक्छौँ। एउटा पक्षले अर्को पक्षलाई कुनै जानकारी पठाउनु पर्यो भने त्यस्तो खालको प्रक्रियालाई हामी सञ्चार भनेर भन्न सक्छौँ। अर्को कुरा, अब सञ्चार अन्तर्गत के कुराहरू पर्छ भन्दाखेरि बोल्ने, सुन्ने, पढ्ने, लेख्ने, हेर्ने आदि क्रियाकलापहरू सञ्चार अन्तर्गत पर्छ। अब यो सञ्चार चाहिँ कसको बिचमा हुन्छ भन्दाखेरि यो सञ्चार चाहिँ विशेष गरेर व्यक्ति, समूह र संस्थाको बिचमा चाहिँ यो सञ्चार हुन्छ। अर्थात् एक पक्ष र अर्को पक्ष बिचको चाहिँ कुराकानी हुन्छ र त्यहाँ चाहिँ सूचनाहरूको आदान प्रदान हुन्छ, अथवा तिनीहरूको अर्थ बुझ्ने त्यहाँ चाहिँ काम हुन्छ, अथवा त्यहाँ चाहिँ जानकारीहरू चाहिँ पाउने अथवा पठाउने प्रक्रिया हुन्छ हो, त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अब यो सबै कुराहरूको चाहिँ मुख्य उद्देश्य के हो भन्दाखेरि यो हेर्ने, सुन्ने, पढ्ने, बोल्ने, लेख्ने यो सबै क्रियाकलाप जुन जुन गरिन्छ नि यसको मुख्य उद्देश्य भनेको चाहिँ सूचना पठाउनु र सूचना पाउनु हो। सूचनालाई पठाउने, एउटाले पठाउँछ भने अर्कोले त्यही सूचना पाउँछ हो, यो कुरा चाहिँ हामीले यसमा बुझ्नै पर्ने कुरा हो है त। अब अर्को भनेको यो सञ्चार अन्तर्गत के कुराहरू पर्छ भन्दाखेरि सञ्चार अन्तर्गत चाहिँ सूचना, जानकारी, इच्छा, विचार तथा भावनाहरू पठाउने र प्राप्त गर्ने वा बुझ्ने काम हुन्छ। सूचना, जानकारी, इच्छा, विचार तथा भावनाहरू पठाउने र प्राप्त गर्ने वा बुझ्ने काम हुन्छ है त। यति कुरा चाहिँ हामीले यो सञ्चार अन्तर्गत पढ्नुपर्ने अथवा बुझ्नुपर्ने हुन्छ। अब अर्को कुरा हामीले यसमा के थप्न सकिन्छ भन्दाखेरि सञ्चार सम्बन्धको बारेमा हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। र त्यो अगाडि हामीले के कुराहरू अर्को बुझ्न सक्छौँ भन्दाखेरि अब सञ्चार भन्ने बित्तिकै दुई पक्षहरूबिच हुने एक व्यवस्थित प्रक्रिया हो, यो एउटा सिप अथवा कला पनि हो भनेर हामीले बुझ्न सक्छौँ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि सूचना, जानकारी, विचार मैले भर्खर चर्चा गरिसकेँ, यही कुराहरू चाहिँ यो अन्तर्गत पर्छ। अब सञ्चारको माध्यमबाट नै एकले अर्काको इच्छा, चाहना वा भाव बुझ्न सक्छ, यो पनि हामीलाई थाहा हुनुपर्छ है। र सूचना वा सन्देशलाई उपयुक्त ढङ्गबाट साङ्केतिकरण गरिसकेपछि सूचना वा सन्देशहरूको आदान प्रदान गर्न यस्ता माध्यमहरूको आवश्यकता पर्दछ। त्यस्तै प्रत्यक्ष भेटघाटमा टेलिफोन, मोबाइल फोन, रेडियो, टेलिभिजन, चिठीपत्र, पत्रपत्रिका, इन्टरनेट, फ्याक्स, भिडियो आदि प्रचलनमा रहेका मुख्य सञ्चारका माध्यमहरू हुन् भनेर हामीले बुझ्न सक्छौँ है त। ल अब अर्को कुरा यसमा के ख्याल गर्नुपर्छ भन्दाखेरि अब सञ्चार सम्बन्ध स्थापना गर्न हामीलाई के आवश्यक तत्त्वहरू चाहिँ जान्न पर्ने हुन्छ। हामीले सञ्चार सम्बन्धलाई राम्रो बनाउन, स्थापना गर्नको लागि एउटा चाहिँ आवश्यक तत्त्वहरू चाहिँ बारेमा थाहा हुनुपर्छ है हामीलाई। अब त्यो के हो भन्दाखेरि सञ्चार सम्बन्ध स्थापना गर्नको लागि आवश्यक पर्ने तत्त्वहरूमा दुई वा दुईभन्दा बढी पक्ष वा व्यक्तिहरू चाहियो, किनभने सञ्चार भनेकै दुई वा दुई पक्षबीचको चाहिँ के हो भन्दाखेरि दुई वा दुई पक्षबीचको सूचना आदान प्रदान हो।
त्यो भएर 2 वा 2 भन्दा बढी पक्षहरू वा व्यक्तिहरू हामीलाई आवश्यक पर्छ। त्यस्तै दोस्रोमा छ सञ्चारको माध्यम र त्यसै गरी तेस्रोमा छ सञ्चार सम्बन्ध स्थापना गर्न आवश्यक पर्ने तत्त्वमा प्रेषक। प्रेषक भन्ने बित्तिकै सूचना पठाउने भनेर हामीले बुझ्नुपर्छ र अर्को भनेको प्रापक छ। प्रापक भनेको चाहिँ सूचना पाउने है त। यति कुरा हामीले याद गर्नु पर्यो। अब अर्को भनेको सञ्चार सम्बन्ध स्थापना गर्न आवश्यक पर्ने तत्त्वमा प्राप्त सूचना चाहिँ हामीले स्वीकार गर्नु, प्राप्त सूचनालाई हामीले स्वीकार गर्नु है त। अर्को भनेको सूचनालाई सही रूपमा बुझ्नु र अर्को भनेको सूचनाको प्रतिक्रिया जनाउनु। यो चाहिँ सञ्चार सम्बन्ध स्थापना गर्न आवश्यक पर्ने तत्त्वहरू हुन्। यति कुरा चाहिँ हामीले बुझ्नुपर्छ है त। अब अर्को कुरा पनि हामीले यसमा बुझ्नुपर्ने छ, सञ्चार प्रणालीमा चाहिँ विभिन्न अवरोधहरू देखा पर्छन्। हो, त्यो अवरोधहरू के हुन् त भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब सञ्चार प्रणालीमा देखा पर्ने अवरोधहरू, पहिलो अवरोध के छ भन्दाखेरि मनोवैज्ञानिक अवरोध, जसलाई हामी साइकोलोजिकल बेरियर्स भनेर भन्छौँ। अब यसमा के कुराहरू आउँछ, के कुराहरू चाहिँ हुन्छ भन्दाखेरि विशेष गरेर चाहिँ हामीले संलग्न पक्षहरूको चाहिँ मनोवैज्ञानिक अवस्थाको प्रभावकारी सञ्चारमा चाहिँ अवरोध पुर्याउन सक्ने भएको हुनाले व्यक्तिमा भएको सूचनाको छनौटको प्रवृत्ति, त्यस्तै सूचनाको बुझ, आवेग र लैङ्गिक शैलीको प्रभावकारी सञ्चारमा अवरोध हुन जान्छ। त्यस्तै सूचना पठाउने व्यक्तिले वा चाहिँ सूचना पाउने व्यक्तिले चाहिँ अनावश्यक रूपमा त्यसलाई चाहिँ थपघट गर्न सक्छ र जुन एउटा राम्रो अर्थ हुन्छ त्यो अर्थको अनर्थहरू लगाउन सक्छ। त्यो कुरा पनि हामीले बुझ्नु पर्यो है त। त्यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अब त्यस्तै अर्को भनेको सूचनालाई प्रभावकारी बनाउनको लागि जुन सञ्चारमा सूचना पठाउने र प्राप्त गर्ने व्यक्तिको जुन आवेग छ, आवेगले पनि अवरोध सिर्जनाहरू गर्न सक्छ। किनभने उसको जुन मनोविज्ञान छ, उसको मनोविज्ञानले यसमा ठुलो भूमिका खेलेको हुन्छ। त्यस्तै सञ्चारमा अब जुन सूचना पाउने पठाउने व्यक्तिको अवरोध सँगसँगै सामान्यतया आवेग र रिस उठेको समयमा व्यक्तिले सूचनाको प्रतिरोध गर्दछ। लिङ्गको विवेकका कारण सञ्चारमा अनेकौँ अवरोधहरू हुनसक्छ भनेर हामीले यो कुरा पनि बुझ्नुपर्ने हुन्छ है। यो अन्तर्गत यो मनोवैज्ञानिक अवरोधमा यस्ता खालका कुराहरू आउँछ। अब त्यस्तै अर्को छ, दोस्रोमा छ भाषिक अवरोध, जसलाई हामी सेमेन्टिक बेरियर भनेर भन्छौँ। अब यसमा के कुराहरू आउँछ भन्दाखेरि भाषा वा शब्दको गलत अर्थको कारणले सञ्चार प्रक्रियामा अवरोध उत्पन्न हुन सक्छ। भिन्न भिन्न समाजमा फरक फरक भाषाहरू रहेको हुन्छ। देश, धर्म, संस्कृति र उमेरले समेत भाषामा प्रभाव पार्दछ। पठाउनेको भाषा वा अभिप्राय चाहिँ पाउने व्यक्तिले बुझेन भने त्यसको अनर्थ लाग्न सक्छ। जुन हिसाबले एउटा पठाउने व्यक्तिले पठाएको हुन्छ, त्यो भाषाबाट पठाएको हुन्छ र पाउने व्यक्तिले त्यो भाषा नबुझिकन त्यसलाई चाहिँ अध्ययन गर्दाखेरि त्यसलाई बुझ्न सकेन भने त्यसको अर्थको अनर्थ लाग्न सक्छ। त्यसै गरी सञ्चार प्रक्रियामा प्राविधिक भाषा तथा छोटकरी शब्द प्रयोग गर्दा सञ्चार प्रभावकारी नहुन सक्छ। यसर्थ भाषा तथा शब्दको सही ढङ्गबाट हामीले प्रयोग गरी सञ्चार गर्नुपर्दछ भनेर हामीले बुझ्नुपर्छ है त। त्यस्तै अब अर्को छ भौतिक अवरोध, जसलाई हामी फिजिकल बेरियर्स भनेर भन्छौँ। अब यसमा चाहिँ के कुरा बुझ्नुपर्छ भने यो सञ्चार प्रक्रियाको समयमा उत्पन्न हुने वातावरणीय अवरोध हो। यस अन्तर्गत भौतिक प्रबन्ध, दूरी, ध्वनि जस्ता कुराहरू पर्छन्। सन्देश वा सूचना प्रापक वा प्रेषक जुन चाहिँ सूचना पठाउने वा पाउने बिच चाहिँ उपयुक्त सम्बन्ध हुनुपर्छ। उपयुक्त प्रबन्धको अभावमा चाहिँ उनीहरू बिच प्रभावकारी सञ्चार सम्बन्ध कायम हुन सक्दैन। एक पक्षले पठाएको सूचना अर्को पक्षसम्म पुग्न चाहिँ कठिनाइ हुन सक्छ। हो, त्यस्तो बेलामा चाहिँ सूचना प्रवाह गर्दा पठाउने व्यक्ति र पाउने व्यक्ति चाहिँ लामो दूरीमा छ भने चाहिँ के हुन्छ भन्दाखेरि पाउने व्यक्ति जुन त्यसलाई पाउने व्यक्ति छ, हो
त्यो पाउने व्यक्तिले चाहिँ प्रभावकारी ढङ्गबाट सूचना प्राप्त गर्न सक्दैन, किनभने त्यो लामो दूरीका कारण चाहिँ उसले चाहेको समयमा त्यो सूचनाहरू पाउन सक्दैन है त। यति कुरा हामीले यसमा बुझ्नु पर्यो। अब सञ्चार प्रक्रिया सञ्चालन भइरहेको अवस्थामा ठुलो आवाज उत्पन्न भएमा पनि यसले सन्देश पठाउने र प्राप्त गर्ने प्रक्रियामा अवरोध उत्पन्न गराउन सक्छ भनेर हामीले लेख्न सक्छौँ है त। अब अर्को छ सङ्गठनात्मक अवरोध। जसलाई हामी अर्गनाइजेसनल बेरियर्स भनेर भन्छौँ। अब यो भनेको कस्तो हो भन्दाखेरि चाहिँ सङ्गठनभित्रको आन्तरिक तत्त्वले समेत सञ्चार प्रक्रियामा बाधा उत्पन्न गर्न सक्छ। यस अन्तर्गत खराब योजना, जटिल संरचना, मर्यादा जस्ता कुराहरू चाहिँ पर्न आउँछन्। अब सन्देशको साङ्केतिकरण, त्यसै गरी सञ्चारका साधन, रूपान्तरण आदि कार्यका लागि खराब योजना तर्जुमा भयो भने, यदि खराब योजनाहरू बन्यो भने यसले सञ्चार प्रभावकारितामा एकदमै नराम्रो असर पार्दछ। त्यस्तै सङ्गठनभित्र चाहिँ ज्यादै फराकिलो संरचना छ भने पनि यसले सञ्चार प्रणालीलाई चाहिँ प्रभावित पारिरहेको हुन्छ। त्यसै गरी कर्मचारीहरूमा हुने जुन अहङ्कारको भावना छ, त्यसले गर्दा चाहिँ प्रमुखले सहायकबाट परामर्श लिन चाहँदैनन्। प्रमुख जो एउटा सङ्गठनको प्रमुख हुन्छ उसले चाहिँ उसको अहङ्कारको भावनाले गर्दाखेरि अरूबाट उसले सल्लाह, राय, सुझावहरू केही लिन चाहँदैन है त। हो, त्यो गर्दाखेरि चाहिँ के हुन्छ भन्दा सूचना प्रभावकारिता चाहिँ न्यून हुन जान्छ भनेर हामीले लेख्न सक्छौँ। यति कुरा चाहिँ हामीले यसमा बुझ्नुपर्छ है त। यति कुरा चाहिँ यो पाठको सारको रूपमा हामीले बुझ्नुपर्ने छ, जिस्टको रूपमा बुझ्नुपर्छ।